नमस्ते सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि एकपटक म एनबी थापाको तर्फबाट सदाचाहिँ म आज पनि उपस्थित भइसकेको छु सेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा। र विगतका दुई हप्तादेखि मैले चाहिँ टेक्निकल एनालाइसिसमा स्टक एनालाइसिसका भिडियोहरू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। र यसरी उपस्थित हुने क्रममा आज चाहिँ मैले पाँचवटा स्टक एनालाइसिस लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई पुरासम्म हेरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेरो भिडियोमा अपलोड भएका भिडियोहरू यदि तपाईँलाई राम्रो लाग्छ, उपयुक्त लाग्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। साथै हाम्रो एउटा युट्युब च्यानल छ एनबी थापा, त्यो एनबी थापालाई पनि सब्सक्राइब गरिदिनु होला। जुन एनबी थापा यो सब्सक्राइब लेखेछ त्यहाँ आएर सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो फेसबुक पेज एनबी थापामा आएर लाइक गरिदिनु होला। यहाँ आइसकेपछि मलाई तपाईँहरूले पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ एनबी थापामा। र आजको प्रस्तुतिमा मैले स्टक एनालाइसिसको भिडियो लिएर आएको छु, जसमध्ये मैले आजको सेक्टर छानेको छु लाइफ इन्सुरेन्स सेक्टर। लाइफ इन्सुरेन्स सेक्टर किन छाने भने विगतका दिनहरूमा हामीले हाइड्रोमा, फाइनेन्स सेक्टरमा र डेभलपमेन्ट ब्याङ्कहरूमा बुल आएको देखिसकेका छौँ। अबको बुल केमा आउँछ भन्ने एउटा सन्दर्भमा ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स सेक्टरमा हेर्दाखेरि त्यति मुभमेन्ट नआएको देख्दाखेरि कतै यो लाइफ इन्सुरेन्स सेक्टरले त बुलको लागि फेरि लिड गर्दै छैन भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ अब चाहिँ लाइफ इन्सुरेन्सले केही हदसम्म लिड गर्ने हामी देख्न सक्छौँ। र लाइफ इन्सुरेन्सले लिड गर्ने क्रममा यो एउटा जुन एउटा हाई छ, यो हाईलाई चाहिँ ब्रेकआउट गर्न खोज्दैछ, एउटा रेसिस्टेन्ट लेभलमा पुगेको हामी पाउन सक्छौँ। र यो ट्रेन्ड लाइनलाई कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनको सपोर्टमा रहेर मार्केटमाथि गइरहेको छ। एउटा एसेन्डिङ ट्रायंगललाई हामीले हेर्ने हो भने पनि अब एसेन्डिङ ट्रायंगल सकिन लागेको अवस्थामा यो स्थानबाट चाहिँ मार्केट माथि जाने सम्भावना हामीले देख्छौँ। त्यही भएर मैले चाहिँ आज लाइफ इन्सुरेन्सका पाँचवटा स्टकहरूको बारेमा स्टक एनालाइसिस लिएर आएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। र मैले अर्को पनि सूचना दिनुपर्ने हुन्छ, यदि तपाईँहरू मसँग जोडिएर यदि ट्रेड गर्न चाहनुहुन्छ, यदि मेरो भिडियो मनपर्छ र मैले गरेका स्टक एनालाइसिसहरू मनपर्छ भने चाहिँ तपाईँले मसँग जोडिएर ट्रेडिङ गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले मेरो व्हाट्सएप नम्बरमा आएर मेसेज गर्नुपर्ने हुन्छ र व्हाट्सएप नम्बर चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया त्यहाँ आएर मलाई मेसेज गर्न सक्नुहुन्छ। साथै मेरो फेसबुक पेजमा आएर पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, जहाँ मैले हजुरहरूलाई व्हाट्सएप ग्रुपको नम्बर दिन्छु, त्यहाँ आएर मसँग जोडिन सक्नुहुन्छ। व्हाट्सएप ग्रुप सम्बन्धी डिटेल चाहिँ मलाई व्हाट्सएपमै आएर सोध्नुहुन विनम्र अनुरोध गर्दछु। र अब म भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला म भन्न चाहन्छु, आज पाँचवटा स्टक लिएर आएको छु, त्यो पाँचवटा स्टकको एनालाइसिस हेरिसकेपछि तपाईँले कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला, कमेन्टमा कमेन्ट गर्नुहोला। आगामी दिनमा के कस्ता भिडियोहरू चाहिन्छन् त्यसको बारेमा पनि डिटेल दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र भिडियो सुरु गर्न चाहन्छु। र आजको मैले पहिलो स्टकको रूपमा लिएको छु जिएलआइसिएललाई। जिएलआइसिएल पनि लाइफ इन्सुरेन्सको जस्तै ठ्याक्कै प्याटर्नमा हामी देख्न सक्छौँ। यसमा पनि एउटा एसेन्डिङ ट्रायंगल जसलाई ब्रेकआउट गर्ने क्रममा हामी देख्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरलाई। अब यो लेभलमा हेरौँ भने यदि केही समय कन्सुलेसन भएर मार्केट यो एसेन्डिङ ट्रायंगललाई फर्मेसन बनाएर माथि जाने अवस्था पनि देख्न सक्छौँ, अथवा यहीँबाट ब्रेकआउट दिने, एउटा ब्रेकआउट दिन खोजेको हामी यहाँ पाउन सक्छौँ, तर त्यो ब्रेकआउट हुन सकेन भने केही समयपछि ब्रेकआउट हुने अवस्थामा पुग्न सकेको हामी देख्न सक्छौँ भने, जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई पनि फलो गर्दै रेस्पेक्ट गर्दै माथि गइरहेको छ भने अबको समयमा चाहिँ यो ट्रेन्ड लाइन समाप्तिसम्म वेट गर्न सक्छ अथवा यतैतिरबाट ब्रेकआउट दिन सक्छ भन्नेमा हामी सोच्दैछौँ। र अब इन्ट्री लेभलको कुरा गर्छौँ भने हामी यो रेसिस्टेन्ट लेभलमा चाहिँ सकेसम्म इन्ट्री गर्दैनौँ, अथवा केही गरी मार्केट चाहिँ यो ट्रेन्ड लाइनलाई फेरि
सपोर्ट बनाएर तल आउन खोज्छ भने त्यो अवस्थामा त्यो ट्रेन लाइनको सपोर्टमा चाहिँ हामी इन्ट्री हुन सक्छौँ। अथवा हामी जुन यो रेसिस्टेन्ट लेभल छ, यदि रेसिस्टेन्ट लेभल ब्रेकआउट पछाडि यदि रेसिस्टेन्ट लेभलमा फेरि रिटेस्ट गर्न आउँछ भने त्यो अवस्थामा हामी यसमा इन्ट्री हुन सक्छौँ। जिएलआइसिएलमा अहिले 773 760 लेभलमा छ, 773 लेभललाई रेसिस्टेन्ट मानिएको छ, या त हामी 773 लेभलभन्दा माथि गइसकेपछि इन्ट्री हुन्छौँ, या त तपाईँको यो 700 अब कहाँ हुन आउँछ, लगभग यो सपोर्ट भनेको 800 या त हामी 873 माथि गएर इन्ट्री हुन सक्छौँ, या त हामी यो लेभल भनेको लगभग 823 लेभलमा आजको 823 लेभलको आसपासमा यदि हामी यो लेभल ट्रेन्ड लाइनमा यदि सपोर्ट बनाएर माथि जान्छ भने त्यो अवस्थामा हामी इन्ट्री हुन सक्छौँ। र यसरी आजको पहिलो स्टक मैले जिएलआइसिएललाई ल्याएँ भने अब म दोस्रो स्टकतिर जाँदैछु। दोस्रो स्टकमा हामी जान्छौँ, दोस्रो स्टक छ एनएलआइसिएल है। एनएलआइसिएलको अवस्था पनि हामीले हेर्दाखेरि सरस्वती लाइफ इन्सुरेन्सको जस्तै हामी प्याटर्न पाउन सक्छौँ। यसमा पनि एउटा ब्रेकआउटको वेटिङमै हामी छौँ। यसमा चाहिँ मैले एउटा यो लेभलमा एउटा रेसिस्टेन्ट राखेको छु भन्दा पनि रेसिस्टेन्ट छ यहाँ, र यो रेसिस्टेन्टलाई पनि ब्रेक गर्नुपर्ने अवस्था आएको छ। तर यो एउटा ट्रेन्ड लाइन जुन सपोर्ट बनाएर माथि गइरहेको छ, यो ट्रेन्ड लाइन पनि सकिन आँटेको, र यो यदि रेसिस्टेन्टलाई लेभललाई हामी ब्रेक गर्छ भने हामीले सर्ट टर्म टार्गेट अहिलेलाई 1364 राखेर हामीले यो लेभलमा इन्ट्री हुन सक्छौँ। यो रेसिस्टेन्ट ब्रेक पछाडि भने यदि हामी यही लेभलमा बसिरहन्छ भने मार्केट कन्सल्टेसन भएर यो लाइनलाई रेस्पेक्ट गरेर बस्छ भने हामी 1248 लेभलतिर पनि यो लेभलमा इन्ट्री हुन सक्छौँ, अथवा यो लेभल भनेको 1264 लेभलतिर पनि हामी इन्ट्री हुन सक्छौँ एनएलआइसिएलमा। र यसरी हामीले अहिले तत्कालको लागि दुईवटा रेसिस्टेन्ट लाइन जुन खिचेका छौँ, त्यो रेसिस्टेन्ट लाइनलाई दुइटालाई ब्रेक गरेपछि भने हामीले ढुक्कसँग यो लेभलमा माथि इन्ट्री हुन सक्छौँ। अब यो लेभलमा हुन्छ कि यहाँतिर आएपछि यो लेभलमा इन्ट्री हुन्छौँ, त्यसरी चाहिँ हामी इन्ट्री हुन सक्छौँ ब्रेकआउट पछाडि। र एनएलआइसिएल पछि अब अर्को स्टकको रूपमा हामीले लिएका छौँ, अर्को स्टक चाहिँ पिएलआइसी छ। पिएलआइसी चाहिँ एउटा ब्रेकआउट हामीले पाइसकेका छौँ भने अर्को ब्रेकआउटको हामी प्रतीक्षामा छौँ। अब यो ब्रेकआउटको रेसिस्टेन्टमा पनि हामी इन्ट्री हुन सक्छौँ होइन। यदि यो ब्रेकआउट फल्स छ भने, भोलिको दिनमा फल्स सिग्नल आयो भने हामी फेरि यतातिरबाट पनि इन्ट्री हुन चाहिँ सक्छौँ। र हामीले अहिले तत्कालको लागि यो रेसिस्टेन्ट लेभलमा भन्दा माथि इन्ट्री भयो भने यो रेसिस्टेन्टभन्दा तल चाहिँ हामीले स्टप लस राखेर हामी इन्ट्री हुन सक्यौँ। र यदि यो रेसिस्टेन्ट माथिल्लो रेसिस्टेन्ट लाइन भनेको 1018 रेसिस्टेन्ट लाइन ब्रेक गर्छ भने चाहिँ त्यस पछाडि हामी ढुक्क भएर इन्ट्री हुने अवस्था आउन सक्छ 1018 लेभलभन्दा माथि। यसरी हामीले अहिले तत्कालको लागि एउटा एसेन्डिङ ट्रायङ्गललाई पनि यदि कम्प्लिट हुन दिने हो भने हामी यो लेभलतिर इन्ट्री हुने अवस्था आउन सक्छ, अथवा यहीँ ब्रेकआउट दिन्छ भने यसरी पनि हामी यहाँ इन्ट्री हुन सक्छौँ पिएलआइसीमा। र पिएलआइसीपछि अर्को स्टक छ हामीले छानेका छौँ। हामी अर्को स्टक भन्नुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, यदि हामीसँग ट्रेडिङ व्हाट्सएप ग्रुपमा ट्रेडिङ गर्न चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले यदि बेसिक फन्डामेन्टल क्लासहरू अथवा बेसिक टेक्निकल लेभलका क्लासहरू यदि लिन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजमा अथवा व्हाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र अब अर्को स्टकको रूपमा हामीले छानेका छौँ एलआइसिएललाई। एलआइसिएल चाहिँ हामीले देख्न सक्छौँ क्लियर ब्रेकआउट भइसकेको छ। ब्रेकआउट भएर यो लेभल चाहिँ हिजो अस्तिको बिहिबारको दिनमा ब्रेकआउट भयो र आज चाहिँ ग्याप अप ओपन भएको छ भने अब एउटा सम्भावना यो लेभललाई रिटेस्ट गर्न आउने एउटा सम्भावना भयो भने अर्को सम्भावना चाहिँ यो ग्यापलाई फिल गर्न आउने सम्भावना भनेको हामीले 1490 लेभल। हामी चाहिँ अब इन्ट्री चाहिँ यो लेभलमा आएर इन्ट्री भए त अझ राम्रो भइहाल्यो, होइन भने पनि यो ग्याप अप फिल हुन आउँदाखेरि यो लेभलमा 1490 लेभलतिर अथवा 90-95 दुई चार पोइन्टको तलमाथि नहेर्दा नै हुन्छ।
90-95 लेभलमा यदि इन्ट्री हुनुहुन्छ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। र यसरी इन्ट्री हुँदा चाहिँ हामी ढुक्कसँग इन्ट्री हुन सक्छौँ भनेर मलाई लाग्छ, र त्यो कारणले गर्दा एउटा ब्रेकआउट हामीले क्लियर देखेका छौँ, यसमा चाहिँ इन्ट्री हुन अलिकति सजिलो। तर यो माथिको लेभलमा चाहिँ इन्ट्री हुनुहोस् भन्दिनँ होइन, तर यो तलको लेभल, यो 1490 लेभल अथवा यो लेभललाई रिटेस्ट गर्न आउँछ भने मजाले यसमा इन्ट्री हुनुभयो हुन्छ एआरआइसिएलमा। र आजको मैले अन्तिम स्टक लिएको छु, अन्तिम स्टक के होला तपाईँहरू गेस गर्न सक्नुहुन्छ, अवश्य पनि जसले पनि गेस गर्न सक्छ, नेपाल लाइफ इन्सुरेन्स। नेपाल लाइफ इन्सुरेन्स चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अर्को एउटा जानकारी पनि दिउँ, म नेपाल लाइफ इन्सुरेन्सको सिनियर एजेन्सी म्यानेजर। यदि तपाईँलाई कुनै प्रकारको बिमाहरू गर्नु छ, लाइफ इन्सुरेन्स गर्नु छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेजमा आएर मलाई मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि पोलिसीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मैले त्यहाँ हजुरहरूलाई जानकारी गराउँछु। र आजको अर्को स्टक एनएलआइसीलाई लिँदाखेरि, एनएलआइसीमा चाहिँ लामो समयदेखि एउटा कन्सोलिडेसन भएको, लगभग 1933 लेभललाई सपोर्ट बनाएर मार्केट बसिरहेको अवस्था देख्न सक्छौँ। र यो लेभलमा बसिरहेको मार्केट अहिले चाहिँ केही समयदेखि मार्केट केही माथि गएको हामी महसुस गर्न सक्छौँ भने यो एउटा ट्रेन्ड लाइनलाई एउटा रेसिस्टेन्ट बनाएर बसिरहेको मार्केट चाहिँ अहिले ब्रेक भएर माथि गएको अवस्था हामी पाउन सक्छौँ। र माथि गए पनि अर्को सपोर्ट लाइन भनेको 2071 सपोर्ट लाइनलाई चाहिँ सपोर्ट बनाएर मार्केट बसिरहेको कारणले गर्दा यो एउटा डिसेन्डिङ ट्रायंगललाई चाहिँ ब्रेकआउट गर्यो, तर एउटा रेसिस्ट सपोर्ट लाइनमा चाहिँ बसिरहेको कारणले गर्दा हामी यो लेभलमा चाहिँ इन्ट्री भएर एउटा लाइफ इन्सुरेन्स सेक्टरको बुलमा चाहिँ हिस्सेदार बन्नको लागि सक्छौँ भन्दै आजको प्रस्तुतिबाट म बिदा हुने चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लाग्यो भने अवश्य पनि सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला भन्दै आजको प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।